नमस्कार। कार्यक्रम बडीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बडीघाट गतिविधि तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिवाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै तपाईँ सारथीको आफ्नै मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np बाट एकैसाथ प्रसारण हुने बडीघाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, बडीघाट गतिविधिको आजको 53औं अङ्कमा उपस्थित भइसकेका छौँ प्रविधि कक्षका साथी केहर सिंह राणासँगै म कार्यक्रम प्रस्तुता अनिश पाठक। आजको बडीघाट गतिविधिमा हामीले प्रस्तुत गर्नेछौँ खरबाङ भलामी सिचाखानी मोटर बाटोको निर्माणमा सहभागीको भनाई। तर म यसखेर त यति खुसी भएको छु कि अहिले यो बाटो छिरेको त म धेरै जग्गा सग्गाको यान्ने त्यान्ने मलाई केही तर्बै छैन। बाटो झन्डै छिरो। धन्यवाद। बडीघाटका व्यवसायमा कोरोना कहरका बीच परेको असर सम्बन्धी एक रिपोर्ट र साथमा बडीघाट गाउँपालिकाका प्रमुख मेयर सिंह पाइजासँग गरिएको कुराकानी। करोडौँको गाडी चाहिँ चढ्ने होइन कि अथवा सामान्य रूपमा हामी 45 देखि 50-55 लाखको गाडी सामान्य खालको पिकअप ल्याउने भन्ने चाहिँ छ र अरू वार्ड अध्यक्षहरूलाई पनि बाटो पुगिसकेको हुनाले काम छिटो गर्नुपर्ने भएको हुनाले केही मोटरसाइकल किनेर यसलाई गति दिन सकिने भन्ने किसिमले हामी लागेका छौँ। श्रोता, कार्यक्रमको सुरुवातमा सुनौ खरबाङ भलामी सिसाखानी मोटर बाटोमा निर्माणका क्रममा दैरेनीमा सहभागी केही मजदुरसँग कुराकानी गरी साथी तिलक मगरले तयार पार्नु भएको यो सामग्री। निर्मल समय बडीघाट 1 नयाँ गाउँ टाप्लिङ। यहाँ चाहिँ अहिले काममा लागिरहनु भएको रहेछ बाटो खन्ने काममा। कति समय भयो? यो भयो अहिले वैशाख 16 गतेदेखि चालु भएको। अहिले तक बीचमा चाहिँ झरी वर्षाले गर्दा अलिकता रोकिएको भएर आजबाट फेरि चालु गरेको। आजबाट फेरि सुरु भयो? हजुर, आजदेखि सुरु गरेको। ल ठिक छ। यो गाउँघरमै यसरी रोजगार पाइरहँदा गाउँघरमै काम गरिरहँदा कस्तो लागिरहेको छ यहाँलाई? अहिले त खुसी नै छौँ भनौँ। अब आफ्नो गाउँठाउँमा नजिक रोजगार लकडाउनको टाइममा रोजगार पाइराखेको छ भनौँ। जस खुसी हुनुहुन्छ? खुसी नै छौँ। योभन्दा पहिले कता हुनुहुन्थ्यो तपाईँ? विदेशतिर भनौँ। अब धेरै साल विदेशतिर बसेर अहिले लकडाउन कारण फर्किएको त्यही इन्डियामा। अब फेरि जाने सोचमा हुनुहुन्छ कि अब यतै गर्ने? अब जाने सोच त हो, तर अब खुल्नु परेन। भनेपछि चाहिँ लकडाउन खुले पछाडि मात्र जाने तयारी। के फरक हुँदो रहेछ विदेशमा काम गर्नु र नेपालमा काम गर्नु चाहिँ के फरक हुँदो रहेछ? होइन, धेरै फरक त धेरै नै छ। अब यहाँ गाउँघर भनेको आफ्नो ठाउँ हुन्छ। विदेशतिर त अब हुने नहुने जे पनि हुनसक्छ। अब यहाँ आफ्नो गाउँठाउँमा साथीभाइहरूसँग खुसी दिन बितेको थाहै हुँदैन। यस्तै कामहरू लगायत अरू कामहरू चाहिँ नेपालमै रोज काम गर्ने सिलसिला वातावरण त्यो बन्यो भने, सरकारले बनाइदियो भने यहाँहरू विदेश जानुहुन्थ्यो अथवा जानुहुन्थेन? होइन, अगर त्यस्तो वातावरण बन्यो भने त आफ्नै देशमा राम्रो हो नि। आफ्नो देशमा आफ्नो गाउँठाउँमा आफ्नै एरियामा आफ्नै देशमा त्यस्तो काम गर्न पाउँदा त खुसी नै लाग्छ, राम्रो हो। अरूको देशमा गएर त्यो काम गर्नु, अरूको देश बनाउनु भन्दा त आफ्नो देश बनाउनु राम्रो हो नि त। अनि यहाँको घर नजिकै चाहिँ लामो समयपछि बाटो खनेको छ। धेरै पहिले सुरु गरे पनि अलि धेरै लामो समय पछाडि बाटो खन्न सुरु गरेको छ। कस्तो लागिरहेको छ यहाँलाई? अहिले त खुसी नै छौँ भनौँ। अब रोड आइरहेको छ, अब गाडीहरू नै आउँछन् एउटा दुइटा। अहिले फिलहाल चाहिँ वर्षाले गर्दा अलिकता रोकिएको छ, नत्र गाडीहरू पनि आउँछ यहाँ। ठिक छ। यो बाटोसँगै मान्छेको चाहिँ आयमा चाहिँ वृद्धि गर्नको लागि, आर्थिकमा चाहिँ वृद्धि गर्नको लागि चाहिँ गाउँघरमा चाहिँ कृषि उपजहरू लगाउने, जस्तै विभिन्न खेतीहरू गर्ने, यहाँका सामान बजार पुर्याउने, बजारको सामान यहाँ ल्याउने गर्नको लागि चाहिँ के गर्नु पर्ला? खास आर्थिक उपार्जनसँग जोड्नको लागि चाहिँ के गर्नु पर्ला त? त्यो त अब अहिले त त्यस्तो हुने कुरा भएन। बाटो अब राम्रो बन्यो भने चाहिँ अब यतातिर अब कृषिबाट नि अब बजारतिर सामानहरू ओसार पसार गर्न त अब गाडी सारी त हुनै पर्छ।
एउटा दुईवटा उस भएन भने त अब सामान ओसार्ने साह्रो नै भएन भने त कृषि गरेर पनि फाइदै भएन। रोड आइसके पछाडि अब हुन्छ त्यो पनि। चुराबहादुर थापा, रात डाँडा। अहिले चाहिँ घर नजिकै बाटो पुगेको छ, कस्तो लागिरहेको छ यहाँलाई? राम्रो छ। राम्रो छ। के कस्तो चाहिँ सेवा सुविधाहरू यहाँले बाटोबाट लिनुभएको छ? के कस्ता सेवा सुविधाहरू, कसरी बाटोलाई उपयोग गर्ने तयारीमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ? त्यो त अब उपयोग गर्न त अब आफूले उन्नति गर्न सक्नु पर्यो। हजुर। अनि अब जग्गा जो जति मिचिया छन् मलाई अब त्यो पर्वै छैन। धन्यवाद, बाटो छिचलियो, त्यति हो मेरो। बाटो आएकोमा चाहिँ खुसी हुनुहुन्छ? खुसी। के भन्न चाहनुहुन्छ सरकारलाई, जनप्रतिनिधिलाई? अब माग अनुसार त्यस्तो गरेर उस हुने भने त अलिकता यसो केही बिउ उत्पादन गरेर बाटोमा बसेर केही अब बिक्री सिक्री गर्न खोजिन्थ्यो के अरे। अब खेती गर्ने ठाउँ पनि तलतिर माथितिर छ। हजुर। यहीँ पनि अब तलतिर परो यो हाम्रै, माथितिर परो यहीँ। अब बिचमा बाटो अब परदेखि बाटो यो वार पारै छिचलो बाटोले। हजुर। मलाई राम्रो छ। खुसी लागेको छ? खुसी लाग्छ, एकदम खुसी हुनुहुन्छ भने पछाडि अब यहाँ चाहिँ कृषिहरू उत्पादन गरेर चाहिँ बजार पठाउनु अब त सजिलो भएन होइन? यतातिरको कृषिहरू यतातिरबाट सामान लैजान पनि सजिलो भयो। अनि यहाँको चाहिँ बारी के कति भयो? बर्खाले चाहिँ त्यस्तो समस्या दियो कि दिएन बाटो खन्दाखेरि? यहाँलाई के छ? बाटो खन्दाखेरि अलिकता ठेकदारहरूले मर्मत उसमा त परेछन्, मर्का परेछन्। अब डबल अब कटारी गर्दै पनि हिँडे। हजुर। पहिरो चाहिँ इतिकन त्यो एक्लै आप भन्ने थियो नि, त्यसमा अलिकता क्षति पुरा। अनि त्यो पर जोटी खोला पारी एउटा निशानै नराखेर खोला झारेछ। खन्दै आएको बाटोलाई खोला झरेछ, त्यहाँ उहाँ क्षति पुगेछ। ठेकदारहरूलाई बाटै परेको छ। तर म यस फेरा त यति खुसी भएको छु कि अहिले यो बाटो छिरेको त धेरै जग्गा सग्गाको यान्ने त्यान्ने मलाई केही पर्वै छैन। बाटो झन्डै छिरो। धन्यवाद भनेको। मेरो नाम ज्ञानबहादुर सोमई मगर हो, गाउँपालिका वार्ड नम्बर 1 नेपाल। अहिले चाहिँ घर आफ्नै अगाडि घर नजिकै चाहिँ बाटो आएको रहेछ, मोटर बाटो आएको रहेछ, कस्तो लागिरहेको छ यहाँलाई? अब पहिला त अब हिँडडुल गर्दा पनि असहज जस्तो साँगुरो बाटो थियो होइन। अनि के अरे यस्तो सामानहरू ल्याउन पनि असहज। अहिले चाहिँ घरमै गाडीहरू आउँछ अनि सामान यतात्यता ल्याउन पनि सजिलो। अहिले एकदमै खुसी लागिरहेको छ। ल ठिक छ। यो विकासलाई चाहिँ बाटोको विकासलाई चाहिँ आर्थिकसँग चाहिँ कसरी जोड्नु पर्ला जस्तो लाग्छ यहाँलाई? अब यहाँ हाम्रो घर अगाडि नै गाडीहरू मोटरबाटोहरू आइसकेपछि चाहिँ हामीलाई कमसेकम पनि कृषिको लागि अलिकति सरकारले जोड दिएसम्म हामीले केही आय स्रोत अलिकति पैसाको आम्दानी गर्ने स्रोतहरू खुल्थ्यो कि भन्ने मलाई जहाँसम्म लाग्छ। जस गाउँमै बस्नु पर्थ्यो, विदेश जानु पर्दैन थियो है? हजुर। अहिले यहाँ चाहिँ बाटो चाहिँ बनाउने काममा पनि लागिरहनु भएको छ। कहिलेदेखि लाग्नुभयो तपाईँ यो काममा? म चाहिँ यहाँ लागेको लगभग 1.5 महिना जति भयो। हामीले अहिले मेसनरी वाल र अनि यो के भन्छ ग्याबिङ भरिराखेका छौँ। कस्तो लागिरहेको छ गाउँमै रोजगार पाउँदा? गाउँमा रोजगार पाउँदा त अब तपाईँको एकदमै रमाइलो पनि हुने होइन, आफ्नो घरमा पनि हेरिने। अनि के अरे त्यो अरूको देशमा पनि जानु परेन, आफ्नै गाउँमा पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको छ। योभन्दा पहिला त म हुन त कोही टाढा त त्यस्तो गएको छैन, त्यही फेरि पनि म आफ्नो वार्ड छाडेर होइन अरू ठाउँ जानु पर्थ्यो काम गर्नको लागि। अहिले चाहिँ कहिले जिल्लै छाडेर जानु पर्थ्यो भने अहिले त आफ्नै घर अगाडि नै काम गर्न पाउँदा एकदमै खुसी छु। आफ्नो घरदेखि टाढा भएर काम गर्नु पर्दा, त्यसै गरी आफ्नो घर नजिकै बसेर घरमै बसेर काम गर्दा चाहिँ के फरक पाइँदो रहेछ, के फरक हुँदो रहेछ? अब धेरै नै फरक छ। अब टाढा बसेर काम गर्दा चाहिँ तपाईँको घरमा के कस्तो भयो, के रेखदेख यतात्यता पनि नहुने रहेछ होइन। अब यहाँ त घरको रेखदेख पनि भयो होइन। घरमा अब सधैँ अब घरमै पकाएको खाना, अनि आफ्नै घरमा पकाएको खाना भनेपछि अब होइन घरेसी खाना खाइन्छ, त्यस्तोमा धेरै फरक पर्दो रहेछ। अहिले हामीले सुन्यौं खरबाङ भलामी सिचाखानी मोटर बाटोमा निर्माणको क्रममा सहभागी केही मजदुरहरूसँगको कुराकानी। अब लागौं बडीघाटका व्यवसायमा कोरोना कहरका बीच परेको असर सम्बन्धी यो रिपोर्ट सुन्नतर्फ। सधैँ व्यापारी र उपभोक्ताको भिडभाड हुने ग्वालीचोर बजार अहिले सुनसान जस्तै बनेको छ। कारण हो
केही समय पहिले बर्दिघाट गाउँपालिकाकै जनप्रतिनिधिमा कोरोना संक्रमण हुनु, जसले गर्दा ग्रामीण भेगबाट बजार आउनेको संख्यामा कमी भयो र आउनेले पनि लामो समयका लागि खाद्यान्न पहिले नै लगेकाले बजारमा चहलपहल घट्यो। हरितालिका तीजसँगै विभिन्न चाडपर्व भित्रिए पनि कोरोनाका कारण चाडपर्व मनाउने वातावरण नहुँदा व्यापारीले पनि सामान थपेर जोखिम लिन चाहँदैनन्। विभिन्न समयमा हुने लकडाउनका कारण व्यापारी केन्द्रबाट नियमित सामान लिन नसक्दा पहिलेको जस्तो व्यापार गर्न नसकिएको बताउनुहुन्छ थानापति सुनचाँदी पसल ग्वालीचौरका व्यवस्थापक बच्चन सुनार। व्यापार अलि बढी थियो भने अहिले चाहिँ अलिक कम छ। कोरोनाले गर्दाखेरि लकडाउन भयो लामो समय, त्यसले गर्दा अलिक कम छ। सुविधा त अब बन्द छ, अब चाहिँ खासै सामान ल्याउनु पनि पाइएको छैन, काँचो सामानहरू ल्याउनु पाइएको छैन, घटेछ, धेरै कम छ। टार्गेट चाहिँ राखेका थियौँ, तर अहिले चाहिँ बन्दले गर्दाखेरि चाहिँ त्यो सोचेको चाहिँ भएन। सुनचाँदीको मात्रै होइन, होटलहरूको पनि अवस्था उस्तै छ। कोरोना अगाडि दिनमै 9-10 हजारको व्यापार हुने गरेकोमा अहिले दिनमा 4 हजारको व्यापार गर्न पनि मुस्किल भएको बताउनुहुन्छ ग्वालीचौरकै मायालु होटलका व्यवस्थापक चेत बहादुर केसी। दिनमा चाहिँ 10-12 हजार रुपियाँ चाहिँ हुन्थ्यो, अहिले चाहिँ अलिक कम छ। अहिले त चाहिँ त्यही हो 3-4 हजार 4 हजार त्यही हो। अहिले त्यो छैन, अहिले मान्छे जो आउँदैन। अब त्यसरी पनि मान्छेलाई चाहिँ अलि चाहिँ फरक उसले राखेर अलि मतलब अलि एक जग्गा नराखेर अलि चाहिँ यसो परवर राखेर चाहिँ व्यापार गर्नु पर्यो। अब डर त्यसैको मान्नै पर्यो, त्यस्तै छ। व्यवसायीहरूलाई रोगले भन्दा पनि भोकले समस्या हुने डरले सुरक्षा भन्दा व्यापारलाई महत्त्व दिएको आरोप पनि लाग्ने गर्छ। उता उपभोक्ता आफै पनि सचेत नहुने हो भने कोरोना संक्रमणको दर उत्तिकै रहन्छ। महामारीको बेला सामान किन्ने बहानामा बजार गइरहनु घातक हुने तर्क उपभोक्ता मोहनलाल पौडेलको छ। एकदम कडाइका साथ अनुगमन नगरेमा यो विकराल अवस्था आउने देखेको छु र सामग्रीहरू खरिद बिक्री गर्ने क्रममा पनि आफूलाई चाहिने सामग्री कम्तीमा उपभोक्ताहरूले 10-15 दिनको लागि सकेसम्म महिनौ दिनको लागि सबै सामग्री ल्याउनुपर्छ र प्रत्येक दिनै साबुन चाहियो, चिनी चाहियो भनेर 1-आधा किलो ल्याउने न्यूमा बजारमा जाँदा कोरोना नै आउन सक्छ जस्तो मलाई लाग्छ। व्यवसायीले सङ्कटको बेला मूल्य वृद्धि गर्ने सुरक्षा सावधानी नअपनाउने आरोपलाई कसरी चिर्ने त? बर्दिघाट उद्योग व्यापार व्यवसायी समितिका अध्यक्ष खगिशोर अर्याल। कोरोनाको महामारी भइरहेको अवस्थामा व्यवसायी सावधानीका उपायहरू अपनाई, जस्तै साबुन पानी, सेनिटाइजर, मास्क र दूरी कायम गरी आफ्नो व्यवसाय सञ्चालन गर्न अनुरोध गर्दछौँ र साथसाथै यो महामारीको अवस्थामा सम्पूर्ण व्यवसायलाई मूल्य सूचीका साथसाथै यदि मूल्य सूची तयार हुन नसके तापनि आफ्नो व्यवसायमा यति बेलै बढी नाफा खाने अवसर नगरिकन बर्दिघाट गाउँपालिका भित्र रहेका व्यवसायीहरूलाई व्यवसाय अगाडि बढाउन विनम्र अनुरोध गर्दछु। अर्यालले भने जस्तै अहिले हामी सङ्कटको समयमा छौँ। यो समय आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने समय हो। त्यसैले व्यवसायी र उपभोक्ता दुवै सजग र सचेत हुने हो भने कोरोना संक्रमण नियन्त्रणमा योगदान पुग्न सक्छ। यो रिपोर्ट पछि भने अब लागौं आजको कार्यक्रमको अन्तिम विषयवस्तुतर्फ, जहाँ रेडियो सारथीका स्टेशन म्यानेजर कमल पौडेलले बर्दिघाट गाउँपालिकाका प्रमुख मेयर सिंह पाइजासँग कुराकानी गर्नु भएको छ। यहाँलाई रेडियो सारथीमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। यति बेला हामी निकै कोरोनाको सन्तासमा छौँ। अब प्रसङ्ग यतैबाटै सुरु गरौँ। अब खास गरी बर्दिघाट गाउँपालिका योभन्दा पहिला जिल्लामा अब्बल गाउँपालिकाको रूपमा कोरोना संक्रमण नियन्त्रणका लागि लागेको पनि देखियो र सबैले त्यसको प्रशंसा गर्ने काम पनि भयो। बीचमा केही समय क्वारेन्टाइनहरू बन्द हुने अवस्था भयो र फेरि अहिले पुनः संक्रमण फैलिन थालिसकेपछि फेरि क्वारेन्टाइनहरू सुरु भएका छन्। अहिलेको वर्तमान अवस्था के छ? खास गरी चाहिँ बर्दिघाट गाउँपालिकामा 2 जना अध्यक्षहरूलाई, वडा अध्यक्षहरूलाई नै संक्रमण पछि अहिले गाउँपालिकाले कस्तो रणनीति बनाएर कामहरू गरिरहेको छ? अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। हामीले जब कोभिड-19 सुरु भयो चीनबाट, त्यस पछाडि विशेषतः यो विश्वव्यापी फैलिँदै गर्दा भारत हाम्रो छिमेकी राष्ट्र भएको हुनाले
त्यहाँबाट सर्छ भन्ने किसिमको हामीले आकलन गऱ्यौँ र त्यही किसिमको हामीले बडीघाट गाउँपालिकामा त्यही किसिमको व्यवस्था गऱ्यौँ। जसले गर्दाखेरि विदेशबाट आएका सबैलाई हामीले क्वारेन्टाइनमा राखेर PCR टेस्ट गरिसकेपछि मात्र जाने हामी व्यवस्था गऱ्यौँ। त्यस क्रममा बडीघाटमा सबभन्दा बढी सङ्क्रमितको सङ्ख्या भेटियो। त्यस पछाडि नेपाल सरकारले क्वारेन्टाइन विद्यालयमा राख्नुहुन्न भनिसके पछाडि बाध्यता बस हामीले क्वारेन्टाइनलाई हामी हटायौँ र सङ्क्रमणको अवस्था पनि देखिएन। त्यस पछाडि जब वार्ड अध्यक्षलाई देखिसकेपछि पुनः फेरि यो बडीघाटमा यो सङ्क्रमण नफैलोस् भन्ने हिसाब किताबले हामीले फेरि यो त्रिभुवन माविमा हामी क्वारेन्टाइनको स्थापना गरेका छौँ र त्यसलाई व्यवस्था गरेका छौँ। जसले गर्दाखेरि विदेशबाट आएका सबैलाई हामी चाहिँ यहाँ PCR टेस्ट गरेर आफ्नो घरमा पठाउने गरेका छौँ र अब पनि हामीले छिमेकी जिल्ला छिमेकी चाहिँ गाउँपालिका नगरपालिकामा यसको तीव्रता फैलिरहेको छ। यसलाई हामीले अझै व्यवस्थित गरेर जुन चाहिँ यो सार्वभौमबाट जसरी प्रचार गर्नुभएको छ त्यसरी पनि हामीले स्वास्थ्य कर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, नागरिक समाज लगाएर बौद्धिक व्यक्तित्वहरूसँग हामी सरसल्लाह गरेर यसलाई चाहिँ अत्यन्तै सङ्कुचन गरेर गाउँमा नफैलोस् भन्ने उद्देश्यका साथ हामीले यसलाई व्यवस्था गर्ने उद्देश्यका साथ हामी चाहिँ लागेका छौँ। अब यसले आम रूपमा एक खालको त्रास सिर्जना गरिरहेको छ, भय सिर्जना गरिरहेको छ। यद्यपि अहिले बिस्तारै पहिले भन्दा जनजीवन केही सामान्यकरण पनि भइरहेको छ। त्यो सँगसँगै धेरै मानिसहरूका रोजगारीहरू गुम्ने खतराहरू बढिरहेको छ। कयौं आर्थिक रूपमा समस्याहरू पनि देखिरहेका छन्। आम रूपमा मान्छेहरू वैदेशिक रोजगारीबाट फिर्ता भएर आउने अवस्था पनि छ। त्यसका लागि हामीले नयाँ बजेट भर्खरै भएको छ, अब नयाँ कार्यान्वयनमा जाने अवस्थामा छ। खास गरी यिनीहरूका लागि हुने गरी हाम्रा के कामहरू चाहिँ सुरु हुँदैछन् र कसरी चाहिँ अगाडि बढ्दैछ गाउँपालिका? हामीले जुन किसिमको बडीघाट गाउँपालिकालाई समृद्धि गाउँपालिका र यसलाई सुखी नेपालीको उद्देश्यका साथ हामीले जुन बडीघाट गाउँपालिकाले आफ्नो कामहरूलाई अगाडि बढाउने कार्यहरू गर्दैछ। जसले गर्दाखेरि उहाँहरूमा भएको सिप जोस र जाँगरलाई यही माटोमा यही हावापानीमा हामीले मिलाएर उहाँहरूलाई रोजगारी सिर्जना गर्ने गरी हामीले चाहिँ कृषि पशु लगायतका यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा पनि हामीले चाहिँ यसलाई अगाडि बढाउने र चाहिँ हामी दाताहरू सङ्कलन गर्ने, उहाँहरूको क्षमतालाई अभिवृद्धि गर्ने र उहाँहरूसँग भएका जुन योग्यता क्षमता छ कुन क्षेत्रमा लगाउँदा हाम्रो बडीघाट गाउँपालिका भित्रका विभिन्न ठाउँमा विभिन्न किसिमका योजनाहरू छन्। जुन योजनाहरूलाई उहाँहरूको जुन किसिमको मेहनत, परिश्रम, रगत पसिना उहाँहरूको हामीले प्रयोग गर्न सक्यो भने त्यसले चाहिँ एउटा फलदायी चाहिँ एउटा कार्यक्रम बन्नेछ। जसले गर्दाखेरि उत्पादनसँग जोडेर उहाँहरूको श्रमलाई सदुपयोग गर्न सक्यो भने उहाँहरू चाहिँ विदेशबाट आएर जुन किसिमको चाहिँ फर्कनुहुन्न, उहाँहरूलाई हामी चाहिँ केही व्यवस्था गरेर अगाडि जाने किसिमको चाहिँ हामीले चाहिँ प्रबन्धन मिलाउँदैछौँ। जसको लागि हामीले चाहिँ बौद्धिक वर्गहरूसँग यहाँ के कसरी गर्न सकिन्छ सबैसँग हामी चाहिँ सरकारहरूसँग सल्लाह गरेर त्यसलाई यथोचित निचोडमा लैजाने किसिमको हामीले व्यवस्था गर्ने सोच बनाएका छौँ। त्यसका लागि कृषि र पशुको सन्दर्भमा पर्याप्त रूपमा बजेट छुट्टिएको छ। त्यसैलाई प्रयोग गर्ने र विकास निर्माणका कामहरूलाई पनि जनश्रमदानसँग अथवा व्यक्तिसँग जोडेर उहाँहरूलाई रोजगारी सिर्जना गर्ने भन्न खोज्नु भएको हो? एकदम त्यस्तै नै हो। के भन्दा हामीले चाहिँ पहिला पनि केही बनाएका थियौँ भने बडीघाटमा एक महिना एक दिन अनिवार्य जनश्रमदान भनेर हामीले जुन चाहिँ एउटा पोलिसी बनाएका छौँ। यो पोलिसी चाहिँ कहीँ कहीँ प्रयोग भएको छ, कहीँ भएको छैन। त्यसले गर्दा पनि हामीले चाहिँ यसलाई चाहिँ जुन बाटो खन्ने चाहिँ काम हाम्रो चाहिँ अत्यन्तै तीव्र रूपमा भएको छ र यो साल पनि हामीले 42 किलोमिटर बाटो खन्यौँ। जसले गर्दाखेरि हाम्रो विकासका योजनाहरू बाटो एउटा एक ठाउँमा छ तर पनि हामीले उत्पादन र आय आर्जन हामी लाग्न सकेनौँ। त्यही लाग्न नसकेको कारणले हामी चाहिँ विदेश जानु परेको छ र हाम्रो चाहिँ रगत र पसिना विदेशमा चाहिँ बगाउनु परेको छ भने अहिलेको चाहिँ जो विषम परिस्थितिमा उहाँहरूको चाहिँ विदेशबाट पनि रोजगार गुमेर चाहिँ घर फर्कनु भएको छ। घर पनि चाहिँ अत्यन्तै चाहिँ अवस्था चाहिँ दर्दनीय अवस्था छ, के खाम केलाम भन्ने अवस्था छ। त्यसलाई पनि हामीले सुव्यवस्थित गरेर अबको योजनामा हामी चाहिँ यो वर्ष हामी चाहिँ जति बजेट चाहिँ कृषि र पशुमा छुटाउनु पर्ने हो त्यो छुटाउन सकेका छैनौँ। तर पनि हामीले आगामी वर्षदेखि हामीले यसलाई अझ चाहिँ तीव्रताका साथ अझ चाहिँ यसलाई वृद्धि विकास गरेर विकासलाई चाहिँ सहज रूपमा सरल ढङ्गमा र चाहिँ जुन चाहिँ मेहनत र पसिनाको प्रतिफल आउने गरी
फसल आउने गरी हामीले त्यो कार्यक्रम बनाएर जति चाहिँ इच्छुक हुनुहुन्छ उहाँहरूको हामी डाटा सङ्कलन गर्दैछौँ। जुन डाटाले उहाँहरूको चाहिँ इच्छा जाँगर जोसलाई हामी चाहिँ यो चाहिँ हाम्रो चाहिँ बडीघाटमा प्रयोग गर्ने गरी हामीले कार्यक्रम बनाउने त्यो किसिमको चाहिँ हामीले सोच बनाएका छौँ। अब आर्थिक वर्षको सुरुको महिना साउन सकिएर अहिले दोस्रो महिनामा हामीहरू छौँ। अब सुरुको महिना त एकदम वर्षातको समय पनि भइहाल्यो। अब भदौबाट खास गरी नयाँ वर्षका कार्यक्रमहरू अब कार्यान्वयनमा आउनका लागि चरणहरू सुरु हुन्छन्। यो वर्ष चाहिँ कसरी काम गर्ने योजना बनाउनु भएको छ अहिले विनियोजन भएको बजेटलाई कार्यान्वयन गर्नका लागि? होइन, हामीले अहिले बजेट चाहिँ अत्यन्तै चाहिँ सठिक ढङ्गबाट हामीले चाहिँ बजेटिङ गरेका छौँ। जुन बजेटले चाहिँ वारहरूमा काम गर्नलाई चाहिँ सजिलो हुन्छ र हामीले चाहिँ यो माथिबाट आउने रकम जुन चाहिँ सङ्घबाट आउने चाहिँ यो सशर्त र समपूरक बजेट हो। त्यसले गर्दा समानीकरण बजेट हो। त्यो बजेट चाहिँ आइसकेको अवस्था छैन। जसले गर्दा अब चाहिँ यो भदौको चाहिँ अब चाहिँ दोस्रो हप्ता भइसक्यो। चाहिँ केही बजेट आइसक्यो भने यसलाई हामीले चाहिँ सम्झौताको लागि हामीले चाहिँ नजिकका चाहिँ वार्डहरूमा गाउँपालिकाबाटै चाहिँ त्यो सम्झौता गर्ने र यदि चाहिँ टाढाका वार्डहरूमा हामीले चाहिँ गत वर्ष पनि केही वार्डहरूमा हामीले चाहिँ उहीँ गएर चाहिँ हामीले विकासका सम्झौताहरू गऱ्यौँ र त्यसलाई चाहिँ अगाडि बढायौँ। अहिले पनि हामीले चाहिँ सहज रूपमा विभिन्न ठाउँमा गएर योजनाहरू चाहिँ सङ्कलन गर्ने, योजनाहरू सम्झौता गरिदिने र चाहिँ प्रशिक्षण यो हामी चाहिँ अहिलेसम्म चाहिँ हाम्रो के बानी छ भने जनसेवा नगर्ने बानी बसेर चाहिँ हामीले चाहिँ राम हेर्ने चाहिँ अवस्था छ। त्यो नहोस् भन्ने हिसाबले कम्तीमा पनि स्थानीय जनताहरूलाई सहभागिता बनाएर उहाँहरूकै नेतृत्वमा विकासलाई अगाडि बढाउने गरी सम्झौता गर्ने भनेर हामीले चाहिँ त्यो किसिमको सोच, त्यो किसिमको चाहिँ एजेन्डा बनाएका छौँ। जसले गर्दाखेरि सहभागिता बढीभन्दा बढी जुटोस् र विकासलाई अगाडि सहज रूपमा बढाउन सकियोस् भन्ने हिसाब किताबले हामी चाहिँ लाग्ने गरी हामी त्यो किसिमको चाहिँ निर्णय गरेर अगाडि जाने चाहिँ हामी प्रबन्ध गर्दैछौँ। अब योजना सम्झौताहरू चाहिँ कहिलेसम्म हुने, कहिलेसम्म योजनाहरू सम्पन्न हुने र आर्थिक वर्षमा उही असार मसान्तमा अथवा त्यसको नजिक मात्रै खर्च हुने प्रणालीलाई अन्त्य गर्नका लागि के चाहिँ गर्दै हुनुहुन्छ? होइन, यो त हामी गत वर्ष के गर्यौँ भने जेठको चाहिँ 15 गते भित्रै सबै योजनाहरू चाहिँ सकाएका थियौँ र यो वर्ष चाहिँ हामीले चाहिँ कोरोनाको कारणले गर्दा केही योजनाहरू चाहिँ काम गर्न सकिएन र पनि हामी चाहिँ 95% हामी चाहिँ कार्यक्रमहरू सुसम्पन्न गऱ्यौँ। त्यसले गर्दा पनि चाहिँ बडीघाटमा त्यति अप्ठ्यारो त होइन र पनि के भन्दाखेरि यो वर्ष हामीले चाहिँ गत वर्ष हाम्रो झन्डै 350 योजनाहरू थिए भने अहिले हाम्रो झन्डै चाहिँ 200 नजिकका योजनाहरू छन्। त्यसले गर्दा पनि योजना थोरै भएको हुनाले हामीले चाहिँ कामलाई चाहिँ तीव्रताका साथ हामीले वैशाखको 15 भित्रमा सबै कामहरू चाहिँ सक्ने गरी हामीले चाहिँ त्यो सोच बनाएका छौँ। यो कोरोनाको चाहिँ अवस्थाले गर्दा के हुन्छ र राज्यले चाहिँ पठाउने चाहिँ जुन चाहिँ समानीकरणको बजेट, सशर्तको बजेट, राष्ट्रको बजेट त्योमाथि चाहिँ निर्भर हुन्छ र गत साल पनि राष्ट्रमा हाम्रो झन्डै चाहिँ 4 करोड पैसा चाहिँ अपुग आयो। त्यसले गर्दा पनि योजनाहरूलाई चाहिँ गाह्रो भयो चाहिँ अगाडि बढाउनु। जसले गर्दाखेरि चाहिँ हामी चाहिँ यसलाई चाहिँ मध्यनजर गरेर छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो, अत्यन्तै चाहिँ तीव्रताका साथ, गतिका साथ हामीले चाहिँ कार्यक्रमहरू चाहिँ सम्पन्न गर्ने सबराबी चाहिँ वैशाख 15 गते भित्र सबै खाले चाहिँ योजनाहरू चाहिँ सम्पन्न गरी हामीले चाहिँ सोच बनाएका छौँ। यदि त्यस्तो चाहिँ कहीँ अलि ठुला योजनाहरू भयो भने त्यही किसिमले चाहिँ अब जेठको 15 हामी चाहिँ अहिले चाहिँ असारै चाहिँ बजेट नभनिकन हामीले कम्तीमा पनि सङ्घको बजेट अथवा केन्द्रको बजेट आउने चाहिँ जेठ 15 गते भन्दा पनि अगाडि नै हामीले चाहिँ योजनाहरू सक्ने गरी हामी चाहिँ काम गर्ने चाहिँ सोच बनाएका छौँ। र अहिले चाहिँ प्रशस्त मात्रा हामीसँग चाहिँ प्राविधिकहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ। त्यसो भएको हुनाले पनि अरू वर्षभन्दा यो वर्ष चाहिँ यो कोरोनाको कारण त्यति बल्झेन भने, यसले चाहिँ हामीलाई हेम्पर गरेन भने यसलाई हामीले भनेकै समयमा हामी चाहिँ वैशाख 15 गतेभित्र हामी सबै योजनाहरू चाहिँ सम्पन्न गर्ने गरी हामी चाहिँ कार्यक्रम सक्ने हाम्रो उद्देश्य छ। अब हामी अलि अन्तिमतिर खास गरी अहिले सामाजिक सञ्जालहरूमा आइरहेका अथवा आम नागरिकहरूले उठाइरहने प्रश्नलाई पनि मैले यहाँ जोडेँ भने उहाँहरूलाई न्याय होला, उहाँहरूले खास उत्तर यो रहेछ भन्ने पनि थाहा पाउनु होला। खासमा चाहिँ मध्य पहाडी लोकमार्गसँग जोडिएर केही प्रश्नहरू आउने, यो गाउँपालिकाले हेर्ने हो कि होइन, अथवा गाउँपालिकाले त्यसका लागि कतिसम्म गर्न सक्ने हो, एउटा यो खालको प्रश्नहरू चाहिँ आइरहेको त्यो आम रूपमा मान्छेले बुझेर नबुझेर अथवा सवालको रूपमा
अर्को चाहिँ गाउँपालिकाले गाडी खरिदमा अगाडि बढ्यो भन्ने हिसाबले आएका यो कुरालाई पनि अलिकति क्लियर बनाइदिनु भयो भने तपाईँको तहबाट अथवा तपाईँले यसलाई स्पष्ट पारिदिनु भयो भने सबैसँग भएको भरम चाहिँ हट्न सक्छ। यो के हो भन्दा यो मध्यमार्ग यो पहाडी लोकमार्ग अथवा पुष्पला लोकमार्ग जुन किसिमले चाहिँ क्षति भएको छ यो विशेषतः यो बाटो खन्ने क्रममा भोल पानी र अहिलेको विषम परिस्थितिले पनि यहाँ अहिले चाहिँ निकै ठुलो चाहिँ क्षति बनाएको छ। तर चाहिँ मान्छेको के छ भन्छ जहाँ छ त्यसले त्यहीँ देख्छ, अन्त देख्दैन। त्यस कारणले पनि यो विशेषतः यो मध्यपारी लोकमार्गको आफ्नो चाहिँ अधिकार क्षेत्रभित्र चाहिँ यो राजमार्ग पर्छ र पनि अहिलेसम्म जुन चाहिँ हामी सम्बन्धी गर्न सकेका छैनौँ, चाहिँ पहाडी लोकमार्गसँग सम्बन्धी गर्न सकेका छैनौँ। बारम्बार फोन गरेका छौँ, सिधैसँग कुरा गरेका छौँ, तर पनि योलाई चाहिँ यो जुन चाहिँ सडक विभागले राम्रोसँग चाहिँ सहजीकरण गर्न सकेको छैन। त्यसले गर्दाखेरि हामीलाई अलिकति बढी यसलाई तनाव दिएको छ र हामीले बारम्बार सोधेका छौँ। हाम्रो आफ्नो चाहिँ डोजर हाम्रो चाहिँ जेसिबीले चाहिँ हामीले चाहिँ मध्यमार्गमा जुन चाहिँ लोकमार्गमा चाहिँ पर्ने अवरोधहरूलाई हामी चाहिँ 5-7 घन्टा अथवा चाहिँ 8-9 घन्टाभित्रै हामीले चाहिँ बाटो सञ्चालन गरेका छौँ र गाउँतिर जाने बाटो जुन किसिमको चाहिँ सञ्चालन गर्न चाहिँ सकेका छैनौँ। यो झरी बादलको कारणले हामी यहीँ भएको न यहीँ मात्रै देख्छौँ। अन्त जाने हो भने अन्तको चाहिँ अवस्था पनि अत्यन्तै चाहिँ विषम परिस्थिति छ। बाढी पहिरो छ, मान्छे मरेका छन्, तर बडीघाटमा सौभाग्य भन्नुपर्छ अहिलेसम्म एकजनाको पनि चाहिँ मानवीय क्षति भएको छैन। त्यसले गर्दा पनि यो चाहिँ बडीघाट गाउँपालिकालाई एउटा चाहिँ भाग्यमानी गाउँपालिका मान्नुपर्छ। र अर्को कुरा जुन किसिमको कुरा गर्नुभयो चाहिँ गाडी किन्ने, हामीले चाहिँ गाडी भन्दा पनि हामीले विकास गरौँ भनेर चाहिँ गत साल हामीले चाहिँ एउटा जेसिबी किन्यौँ, ब्याकलोडर किन्यौँ, जुन चाहिँ हामीले चाहिँ 52 लाख किन्यौँ भने अन्य गाउँपालिकाले चाहिँ त्यही चाहिँ उसलाई ब्याकलोडरलाई चाहिँ 65 लाख 66 लाखमा किन्यौँ र हामीले अर्को चाहिँ स्काई भेक्टर अथवा डोजर किन्यौँ। त्योमा हामी 1,34,00,000मा किन्यौँ र अन्त 1,56,57 चाहिँ लाखमा चाहिँ खरिद गर्नुभयो। त्यसले गर्दा पनि हामीले चाहिँ कुनै पनि भ्रष्टाचार गर्नुहुन्न, कुनै पनि कमिसन खानुहुन्न भन्ने किसिमले हामी चाहिँ काम गऱ्यौँ। त्यसले गर्दाखेरि हामीलाई अहिले चाहिँ केही काम गर्नु चाहिँ यसले सहज भएको छ र चाहिँ जुन चाहिँ हामीले यो डोजरबाट हामीले झन्डै चाहिँ 45 लाख जति अहिले चाहिँ यो वर्ष हामीले चाहिँ आम्दानी गऱ्यौँ र यो वर्ष हामीले झन्डै चाहिँ 1,25,00,000को लक्ष्य चाहिँ हामी चाहिँ राखेका छौँ, जसले गर्दाखेरि विकासमा पनि गति दिने र हाम्रो चाहिँ बाटाहरूलाई पनि चाहिँ सहज रूपमा बर्खा होस् चाहिँ हिउँदो होस् जुनसुकै अवस्थामा पनि हाम्रो आफ्नो चाहिँ भएको हुनाले र अरूसँग पनि समन्वय गरेर बाटोघाटोलाई खुलाउने चाहिँ प्रतिबद्धता जनाउन चाहन्छु। र अर्को चाहिँ यो गाडी किन्ने क्रममा चाहिँ यो समस्या पुरानो गाडी चाहिँ अरूले दिएको दान गरेको गाडी भएको हुनाले चाहिँ कुनै वस्तु सुन दान गर्ने भने सबभन्दा राम्रो हुने रहेछ। यो चाहिँ गाडी दान गराउने चाहिँ अप्ठ्यारो हुँदो रहेछ, किनभने सबै चाहिँ मिसिनरीहरू चिजहरू चाहिँ त्यहाँ खराब हुने, खिया लाग्ने, यान क्यान गर्दाखेरि अलिक बढी चाहिँ खर्च आउने मर्मत गर्नलाई। मर्मत गर्नेले पनि चाहिँ एउटा मर्मत गरिदियो, अर्को चिज बिगारिदिने, त्यसो भएको हुनाले गाडीले हामीले अलिकति चाहिँ अप्ठ्यारोमा पारेको छ। त्यस कारणले पनि बडीघाट गाउँपालिकालाई अलिकति सहज रूपमा अगाडि बढाउनुको लागि सामान्य खाले चाहिँ गाडी किनेर यो बडीघाट गाउँपालिका जानुपर्छ। अनुगमन गर्ने बेला, कहीँ जाने बेला पनि यो गाडी चाहिँ आवश्यकता छ। आजको 21औं शताब्दीमा हामीले छिटोभन्दा छिटो काम गर्नुको लागि, अनुगमन गर्नुको लागि पनि गाडीको आवश्यकता छ भन्ने महसुस भएको हुनाले बडीघाट गाउँपालिकाको 60औं गाउँसभाबाट चाहिँ सामान्य गाडी किन्ने भनेर चाहिँ अगाडि बढेका छौँ र हामीले यो प्रक्रियालाई चाहिँ हालै चाहिँ हामीले चाहिँ यो क्याटलग विधिबाट किन्नको लागि पनि प्रोसेस अगाडि बढेको छ। त्यस कारणले चाहिँ यहाँले भने जस्तो चाहिँ यहाँ करोडौँको गाडी चाहिँ चढ्ने होइन कि चाहिँ सामान्य रूपमा हामी चाहिँ 45 देखि चाहिँ 50-55 लाखको गाडी सामान्य खालको पिकअप ल्याउने भन्ने चाहिँ छ र अरू चाहिँ वार्ड अध्यक्षहरूलाई पनि बाटो पुगिसकेको हुनाले काम छिटो गर्नुपर्ने भएको हुनाले केही मोटरसाइकल किनेर यसलाई गति दिन सकिने भन्ने किसिमले चाहिँ हामी लागेका छौँ। त्यस कारणले पनि यहाँ यति ठुलो चाहिँ करोडौँको गाडी चढ्ने चाहिँ लाखौँको चाहिँ मोटरसाइकल चढ्ने भन्ने किसिमको जुन किसिमको चाहिँ आएको छ
योमा चाहिँ जुन हजुरको यो चाहिँ महत्त्वपूर्ण चाहिँ एफएम सारथी एफएम मार्फत त्यो भ्रममा नपर्नुको लागि र सामान्य चाहिँ आजको चाहिँ 21औं शताब्दीको जमाना यो विज्ञान र प्रविधिको जमानामा छिटो छरितो गर्नुको लागि सवारीका साधनहरू चाहिन्छ भन्ने हिसाब किताबले सबै जनता आम जनताहरूलाई भौतिक वर्ग सबैमा यही सूचित गर्न चाहन्छु। यो हिसाबले हामी भन्न सक्छौँ सेवा प्रवाहलाई थप सशक्त बनाउनका लागि सवारीहरू चाहिँ उपयोग गर्न खोजिएको हो। यद्यपि विलासिताका गाडीहरू उपयोग गरिँदै छैन। अब यति कुरा गरिरहँदा अझै तपाईँलाई मनमा खड्केको यो चाहिँ सूचना आज दिनुपर्छ भन्ने केही बाँकी भएको छ भने राख्न सक्नुहुन्छ? धन्यवाद। यहाँ यो कोरोनाले गर्दाखेरि हाम्रा चाहिँ व्यवसायहरूलाई अत्यन्तै ठुलो मर्का परेको छ। यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ परिस्थिति हो। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा चाहिँ मर्का पर्छ, स्वभावैले पर्छ। यस कुरामा हामीले चाहिँ आत्मसात गर्नुपर्छ र महसुस गर्नुपर्छ। त्यस कारणले पनि बढी गाउँपालिकाबाट चाहिँ कहिलेकाहीँ चाहिँ इमर्जेन्सी चाहिँ निर्णय गरेर कसैलाई नसोधिकन पनि हामीले चाहिँ निर्देशन दिनुपर्ने चाहिँ अवस्था हुन्छ। यसमा चाहिँ केहीबाट चाहिँ मन दुखेको कुरा पनि आएको छ। त्यस कारणले चाहिँ मन नदुखाइदिनुको लागि म आग्रह गर्दछु, किनभने मान्छेको सबभन्दा जीवन रक्षा गर्ने हो। जीवन रक्षा गरेपछि मात्र हामीले चाहिँ अन्य काम गर्न सकिन्छ। त्यसो भएको हुनाले कतिपय कुराहरू बडीघाट गाउँपालिकाले अपरझट इमर्जेन्सी चाहिँ निर्णय गरेर निर्देशन चाहिँ दिनुपर्ने हुन्छ। त्यसो भएको हुनाले पसल व्यवसायलाई परेको मर्का जुन छ त्यो मर्काको लागि चाहिँ क्षमा याचना गर्न चाहन्छु। र अर्को कुरा के भन्दा यो बडीघाटमा जुन किसिमको अहिले चाहिँ यो गिटी बालुवाहरू चाहिँ अत्यन्तै चाहिँ जोखिमपूर्ण रूपमा चाहिँ उठाउनु भएको छ, त्यसलाई चाहिँ माथिबाट पनि चाहिँ एउटा कार्यविधि पठाएको छ केन्द्रले। त्यसका आधारमा हामीले चाहिँ चाँडै टेन्डर गर्ने चाहिँ हामीले चाहिँ त्यो कार्यविधि बनाउँदैछौँ। त्यस कारणले पनि यहाँहरूले जुन किसिमको चाहिँ बालुवा गिटी बालुवा सङ्कलन गर्नुभएको छ त्यो गिटी बालुवाहरूलाई जस्ताको तस्तै राखेर गाउँपालिकासँग समन्वय गरेर त्यसलाई चाहिँ अगाडि बढाउनको लागि म अनुरोध गर्दछु। र अर्को कुरा के भन्दाखेरि चाहिँ यो बडीघाटलाई व्यवस्थित गर्नको लागि तटबन्धको लागि हामीले चाहिँ विभिन्न ठाउँ कुरा गरेका छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ खेतबारीहरू चाहिँ सुरक्षित हुने, हाम्रो घर बस्तीहरू सुरक्षित हुने। त्यसो भयो भने पनि बडीघाटले ठुलो नोक्सानी प्रत्येक वर्ष गर्ने भएको हुनाले यसको लागि पनि म चाहिँ प्रदेश सरकार सङ्घ सरकार मार्फत पनि चाहिँ यता ध्यान जाओस् भन्ने कुराको म चाहिँ ध्यान चाहिँ आकर्षण गर्न चाहन्छु। र जुन किसिमको यो चाहिँ अहिले विषम परिस्थिति छ र जुन किसिमको विद्यार्थीहरूलाई जुन पढाइमा मर्का परेको छ, अत्यन्तै असजिलो अवस्था छ र काम गर्नलाई त्यस्तै छ र पढ्नको लागि पनि भविष्यका कर्णधारहरूलाई ठुलो मार भएको छ। यो विषम परिस्थिति हो, यो चाहिँ अत्यन्तै चाहिँ जोखिमपूर्ण अवस्था हो। त्यसको लागि पनि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो चाहिँ घरमा अत्यन्तै अनुशासित ढङ्गले पढ्नुको लागि र चाहिँ बौद्धिक वर्ग गुरुहरूलाई पनि त्यो किसिमको चाहिँ सञ्चारबाट हुन्छ अथवा चाहिँ फेसबुकबाट हुन्छ, कहाँबाट हुन्छ, उहाँहरूलाई पनि चाहिँ सजेसन गर्नुको लागि निर्देशन दिनुको लागि पनि म यही तपाईँको लोकप्रिय चाहिँ एफएम सारथी एफएम मार्फत उहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। र अन्तिममा यो बडीघाट गाउँपालिका मात्रै होइन, हामी चाहिँ यो देशको लागि हामी चाहिँ विकास र प्रगति गर्नुको लागि, यो देश बचाउनुको लागि, राष्ट्र बचाउनुको लागि हामीले हातमा हात साथमा साथ काँधमा काँध मिलाएर जानुपर्छ र कहिले पनि हामी नेगेटिभ ढङ्गले लाग्नु हुँदैन। यदि नेगेटिभ ढङ्गले लाग्यो भने यसले हामीलाई ठुलो चाहिँ असर गर्छ। त्यसो भएको हुनाले जुन किसिमको यो बडीघाट गतिविधिमा आफ्ना विचार राख्ने चाहिँ अवसर दिनुभयो त्यसको लागि यहाँ र यहाँको सारथी एफएमलाई धेरै धेरै धन्यवाद दिन्छ। हस्त धन्यवाद, नमस्कार। श्रोता, आज यिनै विषयवस्तुको प्रस्तुतिपछि हामी बडीघाट गतिविधिको अन्त्यमा आइसकेका छौँ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बडीघाट गतिविधि रेडियो सारथीसँगै बुर्तिवाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला, जसको लागि रेडियो सारथीको फोन नम्बर 079969590 मा फोन गर्न वा radiosarathi@gmail.com मा मेल पनि गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडीघाट गतिविधिको 53औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेल र साथी तिलक मगरसँगै प्राविधिक कक्षका साथी केयर सिंह राणा र म कार्यक्रम प्रस्तोता अनिश पाठक पनि सँगै बिदा हुन्छौँ। नमस्ते।